गाइज भित्र त भिडियो लिन मिल्दैन तर बाहिर लिन मिल्छ। हेर्न सक्छ यहाँ कस्तो राम्रो एकदमै माथि आएर हामीहरू पूजासुजा गर्दैछौँ। अब यहाँ लाइनमा पनि लागेको छौँ। भित्र पूजा गरेर आइसियो। अब बाहिर पूजा गर्ने एकछिन अनि त बल्ल फोटोसोटो यसो खिच्न अनि जाने फेरि अरू ठाउँ नै घुम्न जानुपर्छ। एकदमै अलि धेरै कम समय भएकोले अनि छिटो छिटो गर्नुपर्छ होला आज। ल गाइज हेर्न सक्छौँ पुरा धेरै थुप्रोजना आउँछ। सबजना केवल कार पनि आउँछ चढेर आउन मिल्छ। यहाँ फोटोसोटो खिच्न मिल्छ। एकदमै राम्रो निकै नै घुम्न लायक ठाउँ हो। के भन्नु अब मन्दिरहरूको बारेमा चर्चा गर्नु मिल्दैन। ल त्यस कारण गाइज ल फेरि भेटौँला अर्को भिडियोमा। ओ भाइ मेरो भाइ चाहिँ पूजा गर्दैछ। कान्छो भाइ नै छ। रन्जित यता हेर्दै एकचोटि।